أي قاعد كلام ولا ساجا.
70 सालमा किने थियो दाइ। नै हाम्रो बाटो पालिकामा त अब पालिका उ गरेपछि आयो घर बाटो गाउँमा चाहिँ त छेल्ला त्यही बेल्ला भयो त्यसपछि होइन 74 सालमा अब स्थानीय सरकार आयो, 75 सालमा बल्ल अब गाउँमा गाउँ गाउँमा बाटो आयो। त्यसपछि खच्चर आफसे त्यसपछि आफ अब आफसे आफै खच्चरहरू विस्थापित भयो हजुर अनि खच्चर गोठालोहरू कोही अब जानेकाहरू कोही गाडी ड्राइभर भए हजुर कोही ड्राइभर भए, कोही विदेश गए विदेश गए होला, अब कोही भेडा ल्याएर पराए जस्तो त अब ड्राइभरै भएका छन्। ड्राइभरै पर्छन् अब विदेश गएर आएर नि ड्राइभर सिकेकै कसैले, अब यो त विदेशमा ड्राइभरमा अब राम्रै कमाइ हुन्छ भनेर होला र त्यसरी सिके अपग्रेड भयो उनीहरू हजुर। खच्चर खच्चरमा ढुवानी गर्नेहरू गाडीमा ढुवानी गर्न लागे हजुर कोहीले कोही हामीले चाहिँ अब हामीले भेडा अब न ल्याउँछ विदेश गइयो न गाडी सिकिरहनु पुरा उ गर्न पाइन, लाइसेन्स साइसेन्सको लाइसेन्स साइसेन्स निस्काएर राखे त काम लाग्छ होला पछि। अब भर बाख्रा सिक्यो भने अब 2-3 वर्ष भयो बाख्रा हालेको नि, 2-3 वर्ष हजुर पहिला अब थोरै 4-5 साल हिँडाले उसको धेरै त अब 4 देखि हो। अब खच्चरसम्म अब जाङ्गा लागेको छ र त्यहाँ फेरि अब बेचेर बेची बिक्री गरेर अब त्यही अब के हुन्छ त्यही अब यो मनै ऊ हुने छ क्या। अब कति कतिवटा छ टोटल अहिले मसिनो पाठा त 70-71 छ होला दाइ, त्यो मसिनो गोरा दिपासँग घरमै छ गोठमै छ अति नै ठिक छ। भेडा कत्ता बाख्रा कत्ता रे अब भेडाहरू चाहिँ 15-16 त छ गरेर भाइ, अरू जम्मै बाख्रा छैन। अब कोही मर कोही बेच्छ कोही किन्नु फेरि अब त्यसरी यति छ यहीलाई बढाउँदै जाने बढाउँदै जाने। अब पानी आन्छ र अलिअलि टाल्नु जम्मा भयो पानी खान्छ कर न त यहाँ त पानीको चाहिँ एकदम मेन समस्या पानी छ फेरि यो किसानहरूलाई अब पालिकाले पानी पानीको उपलब्ध गराइदिएपछि सजिलो गराइदिए हुन्छ राम्रो हुन्थ्यो कर अब भन्न त भन्नै छ खै अहिले हिउँदातिर यसो पर्छ कि के गर्छ अब यसो हालेको योजना बनाएर त डेलिगेसन हजुर। अनि यो बाख्रा भेडा हाल्नुभन्दा पहिला कराते पनि त भयो नि त होइन त्यो त्यतातिर पनि वर्ष जाम्नु त होइन कराते मास्टर भएर त्यो गर्नु यता दरबाङतिर म्याग्दी म्याग्दीको दरबाङतिर केबी बोर्डिङमा बस्छु यहाँ गाउँमा चाहिँ यहाँ गाउँमा त पहिल्यै 70 सालभन्दा पहिले हो 69 सालतिर यहाँ सिक्यायो कि नै यहाँ त्यही अब त्यही अब म मलाई हेलाको गुरु अब विदेश गएको र विदेश गएपछि अब यो खेललाई चाहिँ हामीले अब निरन्तरै जे किन बिचमा छोड्ने भनेर अब बोलाएको बेल सलाक बेल लिएँ मैले। त्यहाँ त यहाँ 1-2 जना केटाहरूलाई निस्काएँ मैले चाहिँ हो त्यहाँ फेरि मैले अब छोडेको र त्यहाँ फेरि त्यही विष्णुले 1-2 जना केटा निस्कायो होला त्यस्तो गरेर गेडिएट गर्नु यो जम्मै फिनै ल्याएर गराउँथ्यौँ हजुर फिजै ल्याएर हजुर फिज लिन्थ्यो अलि त्यही 2-350 त्यस्तै महिनाको महिना दरबाङतिर त स्यालेरीमै होला बोर्डिङमा दरबाङतिर स्यालेरी महिना उयो फी फीमा बोर्डिङ फीमा त्यो बोर्डिङमा चाहिँ सेक्युरिटी गर भन्दा त्यही दिनमा खटाइदिन्थ्यो गेट पाले त्यसमा चाहिँ त्यही 4-5 हजार रुपियाँ दिन्थ्यो कर साँझ बिहान कराते हजुर। अनि त्यस्तै के भयो आइयो आएर त विदेश विदेश जाने भन्ने सोच गराइरहेको थिएँ त्यहाँ फेरि होइन अब विदेश गएर उयो अर्को कामै गर्ने हो अब आफ्नैले केही गरौँ भन्दा बेला फेरि बुच्चर सुच्चर खोलिबसेँ
बुचार कति वर्ष बुचार त भएन होला, धेरै चलाएको होइन, त्यही 4-5 महिना त्यस्तै गरेँ होला। भैँसीराङ खेराट्ने बाख्रा भेडा काट्ने राम्रो थियो होला त्यता, कुखुरा सुखुरा हो त्यता पनि ठिकै थियो। त्यहाँ त्यसो गर्दा गर्दाखेरि त्यता पनि छोरी र कस्तो भयो होला भनेपछि बुच्चरमा अब आफैले किनेर ल्याएर काट्दाखेरि बरु त्योभन्दा आफै पाल्नेतिर, हजुर आफै पाल्नेतिर गयो बुच्चरमा त फाइदा राम्रै थियो होला त्यता नि होइन। हजुर अब त्यति पाइन्न थियो गरेर, अब त्यो बेला पहिला सुरु सुरुमा त पाइयो, पछाडि पछाडि अब गाउँमा मान्छेहरूले फेरि महँगो नि भन्न लाग्यो, उधारो नि जान लाग्यो। अब फेरि डिफ्रिसै राखेर गरेको हुन्थ्यो भने त महँगै हाल्दा नि के फरक पर्न थो। अब लिने अनि 2-4 बिलो राख्ने, बिलो लगाउने 2-4 बिलो त्यो थारो फ्रिज पेप्सी फ्रिजमा राख्ने, अनि अरू सप्लाई गर्दा बेला त फेरि अब यहाँ त किलो सिस्टम, त्यो बेला 150 रुपियाँ किलो थियो, अहिले 200 पुगेछ मासु। बा खसीको होइन उसको के अरे बाख्राको भैँसीको भैँसीको खसीको चाहिँ त त्यही 450 पुगिसक्यो अहिले, कोही ठाउँ 500 नि भन्छ अरे। उता लाग्यो होइन, उताबाट छिर्ने होला नि, जाउँ माथि हालिदिने होला, अरू आयो होइन जम्मै फेरि कता कता गर्छ। जिस्काको जस्तो एकछिन है, तलै झारिदियो भने यो आलुबारीमा जान दिनु भएन। Hola, me chiquillo. ¡Allá!